हामीले पहिलो वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्ष मानेका थियौँ। अन्तर्प्रदेश समन्वय, अन्तर्प्रदेश समन्वय परिषद मार्फत संघीयता कार्यान्वयन, सहजीकरण कार्ययोजना कार्यान्वयन गरेका थियौँ। वित्तीय संघीयता कार्यान्वयनका लागि राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा निर्धारण गरेका थियौँ। वित्तीय समीकरण अनुदानको दर, सशर्त अनुदानका आधारहरू, समपूरक र विशेष अनुदान सम्बन्धी आवश्यक कार्यविधि तयार पारेका थियौँ। प्रदेश र स्थानीय तहको घाटा बजेटको व्यवस्थापन, सञ्चित कोषहरू तथा राजस्व बाँडफाँडका विभिन्न कोष सञ्चालन जस्ता प्राविधिक विषयहरूको बिना विवाद टुङ्गो लगाएका थियौँ। हामीले त्यति बेला योजना तथा बजेट, एकीकृत सम्पत्ति कर, आर्थिक न्यायिक समितिको कार्य सञ्चालन, खरिद तथा सार्वजनिक बिल जस्ता विषयमा स्थानीय तहका 51,465 जना पदाधिकारी र कर्मचारीहरूलाई प्रशिक्षित गरेका थियौँ र सङ्घीयताको मान्यता अनुरूप प्रदेश तथा स्थानीय तहहरूका बीचमा हुने कार्यगत पक्षलाई समन्वय गरी एकरूपता कायम गर्न दर्जनौं कार्यविधि, मार्गदर्शन निर्देशिकाहरूको नमुना तयार गरेका थियौँ। थुप्रै नमुना कानुन तयार गरी प्रदेश र स्थानीय तहलाई उपलब्ध गराएका थियौँ। त्यही कारणले अहिले प्रदेश र स्थानीय तह धेरै हदसम्म सक्षम भइसकेका छन्। स्मरण गरौँ त, 3 वर्ष अघि संघीयता कार्यान्वयन गर्दै गर्दा सङ्घमा कति मन्त्रालय, कति संवैधानिक निकाय, कति विभाग र विभाग स्तरका कार्यालयहरू, कति अन्य आयोग, सचिवालय सहित कार्यालय कायम हुने भन्नेमै अन्यल थियो। प्रदेश स्तरमा कति मन्त्रालय, प्रदेश सभा सचिवालय र कोष तथा लेखा नियन्त्रक कार्यालय सहितका निर्देशनालयहरूका सङ्ख्या, डिभिजन र कार्यालयहरू कति कायम गर्ने भन्नेमा स्पष्टता थिएन। 753 स्थानीय तहको वर्गीकरण र सङ्गठन संरचना स्वीकृत हुनै बाँकी थियो। त्यस्तो परिस्थितिमा प्रदेश र स्थानीय तहका लागि आवश्यक सङ्गठनात्मक संरचना स्वीकृत गरियो। कर्मचारी समायोजन जस्तो जटिल काम 1 वर्षभित्रै सम्पन्न गरी सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गरियो। अहिले यी कामहरू सहजै सम्पन्न भए जस्तो लाग्छ। 3 वर्षपछि आज फर्केर हेर्दा यी विषयमा हामीले सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ भन्ने लाग्छ। संविधान कार्यान्वयनका लागि आवश्यक नीतिगत व्यवस्था, संस्थागत तथा भौतिक संरचनाहरू तयार भएका छन्। पहिलो वर्ष सरदर 5 दिनमा एउटा विधेयक मस्यौदा गरी मौलिक हक कार्यान्वयन सम्बन्धी 16 कानुन सहित 25 कानुन सङ्घीय संसदबाट पारित गरिए। दर्जनौं विधेयकहरू सङ्घीय संसदमा प्रस्तुत गरिए। 4 दर्जनभन्दा बढी नियमावली र गठन आदेशहरू, 3 दर्जन निर्देशिका, कार्यविधि र मापदण्ड जारी भए। दोस्रो वर्ष थप 30 नयाँ कानुनहरू निर्माण भए। तेस्रो वर्ष थप 34 सहित यस अवधिमा कुल 89 नयाँ कानुनहरू निर्माण भए। संविधान सम्मत नभएका 100 कानुनहरू संशोधन गरिए। यस अवधिमा संविधान पूर्णतः कार्यान्वयनमा आएको छ र सबै पक्षलाई
स्वीकार्य पनि भएको छ। मैले सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्योलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पुरा हुँदा नहुँदै लय समात्न सफल भयो। सरकारको पहिलो वर्षमा करिब 7% आर्थिक वृद्धि भयो। दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि भयो। बेलायती पत्रिका द इकोनोमिस्टले नेपाललाई 10 उदीयमान र उच्च आर्थिक वृद्धिको बाटो समातेका मुलुकमा समावेश गर्यो। अर्थतन्त्रका सबै क्षेत्रहरूको वृद्धि दर 5% भन्दा माथि रह्यो। 7वटै प्रदेशको आर्थिक वृद्धि 6% भन्दा बढी रह्यो। यही बेला हामीले मात्र होइन, संसारमा कसैले पनि नसोचेको कोभिड-19 को महामारी आइलाग्यो। यसले विश्व अर्थतन्त्रको संरचना नै भत्कायो। केही मुलुकहरूको वृद्धि नकारात्मक रह्यो, कति मन्दीको चपेटामा परे। कयौं देशका अर्थतन्त्र नराम्रोसँग खुम्चिन पुगे। हाम्रो पनि आर्थिक वृद्धि दर त घट्यो, तर सरकारको सुझबुझ, नीतिगत स्पष्टता र पूर्व सक्रियताका कारण नेपाली अर्थतन्त्र मन्दीको चपेटामा परेन। 3 वर्षको औसत वृद्धि 5.5% को हाराहारी रह्यो। कोभिड-19 को असर घट्दै जाँदा अहिले हाम्रो अर्थतन्त्र फेरि पुरानै लयमा फर्कदैछ। चालु आर्थिक वर्षको 6 महिनाका केही तथ्याङ्कले हाम्रो अर्थतन्त्र पुनः उच्च आर्थिक वृद्धिको बाटो समात्ने गरी चलायमान भइसकेको देखिन्छ। अर्को वर्ष 15 योजनाले प्रक्षेपण गरेको 10% हाराहारीको आर्थिक वृद्धि दर हासिल हुने सक्ने सम्भावना प्रबल रहेको छ। यसै आर्थिक वर्षको पछिल्लो 6 महिनामा शोधनान्तर बचत रु 124 अर्ब पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो बचत रु 26 अर्ब मात्र थियो। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 3.5% छ। आयात 4.8% ले घटेको छ भने निर्यात 6.1% ले बढेको छ। विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 11.1% ले र अमेरिकी डलरमा 6.7% ले बढेको छ। कुल विदेशी विनिमय सञ्चिति अमेरिकी डलर 12 अर्ब 78 करोड पुगेको छ। संघीय सरकारको खर्च रु 415 अर्ब 75 करोड र राजस्व परिचालन रु 422 अर्ब 24 करोड भएको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 9.2% ले वृद्धि भएको छ। रु 185 अर्ब बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको छ। यस 3 वर्षको अवधिमा सार्वजनिक खर्चको आकारमा झन्डै 29% ले वृद्धि भएको छ। सार्वजनिक बजेटको आकार रु 186.64 अर्बले बढेको छ। अमेरिकी डलरमा प्रति व्यक्ति आय 23.6%, 887 बाट 1097 र नेपाली रुपैयाँमा 35.2% ले बढेको छ। 9 लाख भन्दा बढी जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखाबाट माथि उकालिएको छ। यदि कोभिड-19 को महामारी हुँदैन थियो भने यो सङ्ख्या 15 लाख भन्दा माथि हुने थियो। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार
मानव विकास प्रतिवेदनले मानव विकास सूचकाङ्कमा 5% भन्दा बढीको बिन्दुगत वृद्धिले कोभिड-19 को चपेटामा पर्दा पनि नेपालमा गरिबी नबढेको, भोकमरी नरहेको देखाएको छ। अति छरिएको बस्ती र भौगोलिक रूपमा विकट 5 वटा बाहेक सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाका शाखाहरू खुलेका छन्। बैंकिङ सेवा उपलब्ध छ। 3 वर्ष अघि 753 मध्ये बैंक तथा वित्तीय संस्था पुगेका स्थानीय तहको संख्या 374 मात्रै थियो। खोलौं बैंक खाता अभियान अन्तर्गत पछिल्लो 1.5 वर्षको अवधिमा मात्रै 68 लाख भन्दा बढी बैंक खाता थप भएका छन्। बैंकिङ क्षेत्रबाट निजी क्षेत्रमा जाने कर्जा 72% ले बढेको छ र रु 3863 अर्ब पुगेको छ। व्यावसायिक आयकरको दायरा 3 वर्ष अघिको तुलनामा झन्डै 4 लाख भन्दा बढी अथवा 52.2% ले बढेको छ। यस वृद्धिले अर्थतन्त्र थप औपचारिक बनेको जनाउँदछ। बीमा सेवाको विस्तार 8.7% ले बढेर 22.7% पुगेको छ। राजस्व परिचालन 100 अर्ब भन्दा बढी भएको छ। कोभिड-19 ले संसारकै आपूर्ति सञ्जाल र व्यवस्था खलबल्याउँदा पनि मूल्य वृद्धि 5% भन्दा माथि गएको छैन। प्रदेश र स्थानीय विकासलाई रु 1045 अर्ब अनुदान हस्तान्तरण गरिएको छ। 2076 साउनदेखि पेट्रोलियम पाइपलाइन सञ्चालनमा आएपछि रु 2 अर्ब 35 करोड बराबरको लागत बचत भएको छ। यो परियोजना 2.5 दशकदेखि चर्चामा त थियो, तर कार्यान्वयन भइरहेको थिएन। मैले भारतीय समकक्षीसँग संयुक्त रूपमा शिलान्यास गरेको 17 महिनामै यो परियोजना सम्पन्न भयो। प्रधानमन्त्रीको रूपमा मेरो अघिल्लो कार्यकालमा शिलान्यास गरिएको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको रानी पोखरी वर्तमान सरकार गठन हुँदासम्म जहाँको त्यही थियो। अहिले रानी पोखरीको पुनर्निर्माणको काम सम्पन्न भएको छ र त्यो उद्घाटन भइसकेको छ।